ओरिएन्टेसन दिने व्यवस्था मिलाउनु होला। त्यस्तै गरी व्यवसाय गर्ने साथीहरूले आफ्नो कमसेकम आफ्नो कामदारलाई केही कुरा सिकाउन सक्नुहुन्छ। कामदारलाई सिकाउँदा पनि धर्म हुन्छ। यहाँ दीपक नेपालजीको हुनुहुन्छ भाइ, आई रियली थ्याङ्क यू दीपकजी। तपाईँले बारम्बार आफ्नो फेसबुकमा जुन कुराहरू पोस्ट गर्नुहुन्छ मैले बेलामा यसो हेर्ने गर्छु। म पनि को साथीभाइहरू हो, हुन त अहिले सायद मालिकै होला, हुन त होइन उकै हो, तर पनि उहाँले जुन कुरा अरूलाई इन्करेज गर्ने हिसाबले सेयर गर्नुभएको छ त्यो आई रियली एप्रिसिएट। त्यो गर्नुपर्छ, सबैले त्यसरी गर्नुभयो भने कमसेकम उनीहरूलाई साहस दिने यस्तै गरी, प्रेरणा दिने यस्तै गरी हो। तसर्थ हामी सबैले आफ्नो भूमिका निर्वाह गरौँ। यहाँहरूको पछाडि दूतावास सदैव सहयोगी भूमिका निर्वाह गरिनेछ। अब म धेरै टाइम नलिउँ। अनि अर्को कुरा, अब सायद यहाँ हामी ती अगुवा मध्येहरूमा हामी व्यवसायी व्यापारी आयात निर्यातकर्ताहरू पनि छौँ होला यहाँ है, छौँ हामी कोही आयात एक्सपोर्ट इम्पोर्ट गर्ने ल हुनु रहेछ, भइहाल्यो। नत्र एक दुईवटा कुरा सेयर गर्नु मन लागिरहेको थियो मलाई, जुन कुरा हामीले सूचना पाइरहेका छौँ होइन, त्यो पछि हामी खबर गरौँला। र हस्, कृपया ल ध्यान दिएर सुन्नु होला, आफ्नो समाजमा सिकेका कुराहरू पुर्याउने प्रयास गरिदिनु होला। धन्यवाद। धन्यवाद आजका प्रमुख अतिथि कृष्णचन्द्र रियालज्यू। अघि नै हाम्रो कार्यक्रमका अतिथि सुगम थापाज्यूले र आज अहिले प्रमुख अतिथि कृष्णचन्द्र रियालज्यूले एकदमै संवेदनशील विषय उठाउनु भयो। वास्तवमा सानो चिज जस्तो लाग्छ, तर यसले पार्ने प्रभाव ठुलो हुनसक्छ होइन। हुन त त्यो सेयर गर्ने समय त छैन, म एउटा सेयर गरिदिन्छु जस्तो लाग्यो मलाई यो 1 महिना अगाडि एकजना व्यक्तिले फेसबुकमा लेखेर म आत्महत्या गर्छु, रोक्न सक्छस् भने रोक भन्ने होइन। म चाहिँ आत्महत्या गर्छु अनि त्यो सुसाइड नोटमा तेरो नाम लेख्छु होइन, तैँले रोक्न सकिनस् होइन, रोक्न सक्छस् भने रोक भनेर उसले खुला च्यालेन्ज दियो। मलाई दिइसकेपछि अरूलाई पनि देश दिन चाहिँ होइन, रोक्न चाहिँ रोक्यो होइन, किनकि प्रोसेस एकदम सजिलो छ, त्यस्तो गाह्रो छैन होइन। फेसबुकको हेडक्वार्टरलाई खबर गरियो होइन, हेडक्वार्टरै इन्भल्भ भइसकेपछि त कस्तालाई त दुलाबाट निकाल्दै हाल्दो रहेछ, त्यो त के थियो र होइन, निकाल्यो। रिपोर्ट चाहिँ भएनन् भाइ होइन, तर झन्डै रिपोर्टको अवस्थामा गएका थिए। हामीले प्राइभेसीलाई किन उछाल्ने भन्ने किसिमले मैले अहिलेसम्म कहीँ पनि सार्वजनिक ठाउँमा यस्तो कुरा गरेको थिएन। आज प्रसङ्ग झिकिहाल्नुभयो होइन, त्यो प्रसङ्ग आयो र मैले तपाईँलाई यो आजको कार्यक्रममा यो प्रसङ्ग राखेँ। त्यही प्रसङ्गमा उठेको सायद उहाँले भन्न खोजेको कुरा होला। राजदूत महोदयलाई चाहिँ विभिन्न अब प्रोटोकलहरू हुन्छ, सबै चिजहरू फ्याट्टै भनिहाल्न पनि मिल्दैन। हामीलाई सजिलो हुन्छ कि भने फ्याक्ट केही भनिदिए पनि पछिबाट मलाई एङ्जाइटी छ माफ गर्नु होला भने पनि भयो होइन, सजिलो हुन्छ। सायद एक्सपोर्ट इम्पोर्टको कुरामा चाहिँ के हुनसक्छ होला, पछिल्लोचोटि यो एकदमै जिम्मेवार निकायले एउटा कन्सन्ट्रेसन गरेको छ। चियापत्तीको प्याकभित्र सुर्ती होइन, बाहिर चियापत्तीको प्याकेट छ, त्यही होला जस्तो लाग्छ मलाई। अरू पनि हुनसक्छ है, मेरो इन्फर्मेसन गरेर हुनसक्छ। म आएको चाहिँ एउटा एकदमै जिम्मेवार निकायले यो के हो भनेर चाहिँ होइन त्यस्तो किसिमको घटनाहरू आएको छ। मैले प्रसङ्ग अलिक फरक प्रसङ्गमा जोडिहालेँ है। आज विषयवस्तु यस्तै विषयवस्तुमा पनि कुराकानी गर्ने भएकोले गरे। अब हाम्रो कार्यक्रमको पहिलो भाग सकिन थालेको छ, तसर्थ पहिलो भाग को समापन अघि म केही नामहरू लिन्छु। आजको कार्यक्रममा जति पनि विचारहरू राखिन्छ त्यो विचारलाई यहीँ विचार राख्ने अनि यहीँ छोडेर जाने भन्ने नगरेर डकुमेन्टेसन गर्ने भन्ने सोचेका छौँ हामीले। आज जसले के बोल्छ त्यो चिज चाहिँ केही एक्सपर्टहरूलाई अगाडि राखेर उहाँहरूले बोलेका कुराहरू लेख्ने र कुनै डकुमेन्टको रूपमा त्यो चाहिँ एनआरएन जापानसित पनि सुरक्षित रहोस्, राजदूतावाससित पनि सुरक्षित रहोस्, जापानका आज हाम्रो कार्यक्रममा रहेका सहआयोजकहरूसित पनि सुरक्षित रहोस्। कुनै बेला यसो पल्टाएर हेर्न मन लाग्यो भने त्यो बेलामा यस्तो भनेको थिएँ है, यो कुराको उठान त्यो बेलामा भएको थियो भनेर हेर्न मिलोस् र त्यसलाई त्यसैको आधारमा सायद केही कन्सेप्ट पनि आउन सक्छ भन्ने आधारमा हामीले एउटा कम्बिनेसन बनाएका छौँ। 2 प्रकारको कम्बिनेसन छ। एकजना पत्रकार को तर्फबाट हामीले एकजनालाई राखेका छौँ, एकजना सामाजिक संस्थाको तर्फबाट राखेका छौँ र 3 जना चाहिँ जापानमा पिएचडी गरिराख्नुभएका स्कलरहरूलाई राखेका छौँ। म उहाँहरूको नाम लिन चाहन्छु। यसको नेतृत्वमा नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य पवन वर्ष शाहजी हुनुहुन्छ। यसै गरी सामाजिक संस्थाको तर्फबाट वे फर अलका अध्यक्ष सरोज कुमार खत्रीजी हुनुहुन्छ। उहाँ आउनु भएको छैन जस्तो लाग्छ मलाई, आउँछु भनेर हामीलाई भन्नुभएको छ। त्यसै गरी हामीले केही पिएचडी स्कलरहरू राखेका छौँ। पिएचडी अन्तिम वर्षको विद्यार्थी हुनुहुन्छ तीर्थ कार्कीजी,
उहाँ पनि अझै आइपुग्नु भएको छैन। 2 बजेपछि आउने भन्ने कुरा थियो उहाँको। उहाँ चाहिँ इन्टरनेसनल रिलेसनसिप अन्तर्राष्ट्रिय सम्बन्धमा पिएचडी गर्दै हुनुहुन्छ, अवश्य दिन लाग्यो होइन। त्यसपछि मेडिकल टुरिज्म विषयमा पिएचडी गर्नुभएका विष्णु दाहालजी, उहाँ विष्णु दाहाल पिएचडीको विद्यार्थी हुनुहुन्छ। खनाल सरी, मेरो एकजना विष्णु दाहाल भन्ने साथी पनि हुनुहुन्छ, उहाँको झलको आएको हुनसक्छ। आज नाम लिन उहाँले प्रायोजन गर्नुभएको छैन हाम्रो कार्यक्रमलाई, त्यही भएर है विष्णु खनालजी। यसै गरी टोकियो युनिभर्सिटीमा ग्लोबल हेल्थका विद्यार्थी हुनुहुन्छ डाक्टर दिपेन्द्र गौतमजी। त्यसै गरी इन्टरनेसनल युनिभर्सिटी अफ हेल्थ एन्ड वेलफेयरमा यो नेपालीमा भन्दाखेरि के भन्छ यसलाई, हाड नाताकरणी होइन, यो हाड नाताकरणी भन्ने विषयमा पिएचडी गर्दै गर्नुभएकी जानुका खतिवडाजीले आजको दोस्रो कार्यक्रम सञ्चालन गर्नुहुनेछ। हामीले यो कार्यक्रमलाई फुलै फ्यामिली बनाएका छौँ, त्यही भएर अघिदेखि मैले फ्यामिली भन्दैछु, बुझिहाल्नुभयो होला होइन। फ्यामिली दोस्रो भाग चाहिँ एकछिनपछि सुरु हुन्छ र यो फ्यामिलीको पहिलो भागको कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि यस कार्यक्रमका सभापति जनक विक्रम साईज्यूलाई अनुरोध गर्दछु। नमस्कार सबै उपस्थित महानुभावहरूलाई। हाम्रो डाक्टर साहबले मलाई पनि टाइम बााउन्ड्री गर्नुभएको छ, यति नै बोल्नुहोस् भनेर। पोहोर साल यही टिकेपी कन्फरेन्स सेन्टरको सिनानुमाचीमा बाँकेबर्दिया मैत्री समाजले हेल्थ अवेरनेस वर्कसपको एउटा कार्यक्रम सुरु गरेको थियो। त्यही दिनमा त्यो दिनको कार्यक्रम सञ्चालक पनि हाम्रो डाक्टर साहब नै हुनुहुन्थ्यो। उहाँले मलाई बोल्न बोलाउनु भयो, म बोल्न आएँ। बोल्दै गएछु 27 मिनट बोलेछु। अनि फर्केर ड्यासमा बस्न गएको थिएँ। त्यतिखेरको तत्कालीन यहाँको कार्यवाहक राजदूतज्यू गेहेन्द्र राज भण्डारीज्यू हुनुहुन्थ्यो। उहाँले भन्नुभयो के हो तपाईँ चुनावै लड्न लाग्नु भएको छ कि, अहिले धेरै लामो भाषण गर्नु भन्नुभयो। छेउमा हाम्रो वर्तमान अध्यक्ष एनआरएनए सुदन थापाजी हुनुहुन्थ्यो, खुसु हाँसिराख्नु भएको थियो। उहाँ पनि के भन्नु के सोच्नु भएको थियो पनि। अनि त्यसपछि एकैछिन बाहिर गएको थिएँ म लबीमा। हाम्रो नेपाल सन्देशका रविन्द्र गोर्खालीज्यू र एकजना अर्को भौतिक व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले भने के कति बोल्नु भएछ तपाईँ त, म त वाक्कै लाएर बाहिर आएर बसेँ सर। मैले भन्नु खोजेको के हो भने म त्यति लामो बोल्दिनँ होला, तर अलिकति त बोल्छु। 1 वर्षको दौरानमा धेर थोर केही अनुभव पनि बटुले, त्यो कुराले गर्दाखेरि म आफैलाई कन्ट्रोल गर्ने कोसिस गर्दैछु। अब म कार्यक्रमको औपचारिक कार्यक्रमकोतिर चाहिँ यस बाँकेबर्दिया मैत्री समाज जापानको आयोजनामा नेपाली राजदूतावास जापान, एनआरएनए जापान र जापानका विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा आयोजना भएको यस प्रवासमा हाम्रा समस्या, चुनौती र सम्भावना विषयक अन्तर्क्रिया तथा छलफल कार्यक्रमका प्रमुख अतिथि कृष्णचन्द्र अर्याल सर, महामहिम कार्यवाहक राजदूत, विशेष अतिथि भवन भट्ट दाइले अहिले फोन गर्नुभएको छ, म एकछिन आउँदैछु भनेर मलाई फोन गर्नुभएको थियो। एनआरएनए जापानका प्रेसिडेन्ट मेरा अत्यन्तै आत्मीय मित्र सुदन थापाज्यू, यसै गरी हाम्रो यस कार्यक्रमलाई सहआयोजकको भूमिका निभाइदिनु हुने र जापानको सङ्घ संस्थाहरूमा अग्र पङ्क्तिमा रहनुभएका हाम्रा गलकोट समाजका नरबहादुर थापाज्यू, त्यस्तै राजनीतिक पार्टीका पार्टी सङ्गठन
का प्रमुखज्यूहरू, पत्रकार महासङ्घका प्रतिनिधिज्यूहरू, हाम्रो यस कार्यक्रममा प्रस्तुता हाम्रा वक्ताज्यूहरू, त्यसै गरी हाम्रो कार्यक्रमलाई स्पोन्सर गरिदिनु हुने हाम्रा स्पोन्सरज्यूहरू सबैलाई म हृदयदेखि नै नमस्ते भन्न चाहन्छु र यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। यो कार्यक्रम सुरु गर्नुभन्दा केही पहिला छोटो छलफल गरेका थियौँ हामीले 1-2 महिना पहिला। डाक्टर साहबसँग पनि सल्लाह गरेँ कि अलिकति नेपाली समुदायको लागि केही गर्न सकिन्छ कि डाक्टर साहब योचोटि पनि पोहोर साल त गरेका थियौँ भने त्यही सिलसिलामा हुन्छ नि केही एउटा कन्सेप्ट गरौँ क्रिएट गरौँ भन्नुभयो र यसै सिलसिलामा बाँकेबर्दिया मैत्री समाजले मात्र नभएर सबै यस सम्बन्धित पक्षहरूलाई नै समेटेर एउटा साझा एउटा प्लेटफर्म क्रिएट गरौँ। त्यो साझा प्लेटफर्ममा सबैको एउटा साझा रूपमा बहस गरौँ र यहाँका नेपाली समुदायहरूका एउटा तत्कालीन समस्याहरू के हुन सक्छन्, चुनौतीहरू के हुन सक्छन्, सम्भावनाहरू के हुन सक्छन्, यिनीहरूलाई छलफल गरेर एउटा निचोड निकाल्न सक्छौँ कि भन्ने कुरामा हामी चाहिँ अगाडि बढाएका थियौँ। त्यसै सिलसिलामा हामीले नेपाली राजदूतावास का महामहिम राजदूत कार्यवाहक राजदूतज्यू कृष्णचन्द्र सरसँग पनि हामीले एम्बेसीमा गएर छलफल गऱ्यौँ। साह्रै राम्रो पोजिटिभ उहाँले रिस्पोन्स गर्नुभयो। यो त नेपाली कम्युनिटीहरूको लागि अत्यन्तै सराहनीय र केही जानकारमूलक कार्यक्रम हो। यसमा म अन्य संस्थाहरूले राम्रै काम गर्नुभएको छ, तर म समयाभावले म कहीँ जानु भएको छैन। तर तपाईँहरूले गर्नुभयो भने म जसरी पनि म आफै त्यहाँ उपस्थित हुनेछु, तपाईँहरू जानुहोस्, हाम्रो सहयोग रहनेछ भन्नुभयो। त्यसै गरी एनआरएनए जापानका अध्यक्षज्यूसँग हामीले मिटिङ गऱ्यौँ। उहाँलाई पनि हामीले रिक्वेस्ट गऱ्यौँ होइन के गर्न सक्छौँ हामी भनेर। त्यसै गरी यहाँका अग्रज व्यक्तित्वहरू तिलक मल्लज्यू, हाम्रो एनआरएनए गलकोट समाजका अध्यक्ष नरबहादुर ज्यू लगायत विभिन्न यहाँ कतिपय यहाँ उपस्थित हुनुहोला, कति नहुनुहोला। मैले इन्डिभिजुअल रूपमा पनि हाम्रो कन्सेप्टलाई मैले हाम्रो कार्यक्रम पब्लिस हुनुभन्दा पहिला पठाएको छु। यस्तो गर्दैछौँ, तपाईँहरूको अग्रजहरूको नाताले के हामीलाई सजेस्ट गर्न सक्नुहुन्छ, कसरी यसलाई चाहिँ अलिकति एउटा उपलब्धिमूलक कार्यक्रम चाहिँ बनाउन सक्छौँ भन्ने कुराहरू मैले छलफल गरेका थिएँ। यसै सिलसिलामा यो छलफल हुँदाहुँदै आज अब यो स्थानमा आइपुग्यौँ। हाम्रो जापानका अन्य संस्थाहरूले धेरै राम्रो पोजिटिभ रिस्पोन्स गर्नुभएको छ। मैले हिजो पनि एउटा आनन्दजीसँगको एउटा कार्यक्रममा भनेको थिएँ, सायद यो जापानको सङ्घ संस्थाहरूको हिस्ट्रीमा सायद पहिलो हुनसक्छ। हामी एउटा साझा मञ्चमा सबै उपस्थित भएर हामीले चाहिँ एउटा केही नेपाली समुदायको लागि एउटा उपलब्धिमूलक कार्यक्रम गर्न सक्छौँ कि भनेर र त्यसमा हामी चाहिँ आज सफल पनि भएका छौँ। र यसै गरी मैले अलिकति एउटा कुरा यसमा मैले थप्न चाहेँ। मैले किन यसरी यो सहकार्य अन्य सङ्घ संस्थाहरूलाई भनेर हामीले भनेका थियौँ भने यो सहकार्य भनेको हामीले फाइनेन्सियली कन्ट्रिब्युसन मात्र गरेर यो कार्यक्रमलाई सफल बनाऊ त्यसको लागि सहकार्य भनेर हाम्रो चाहिँ त्यो अब्जेक्टिभ्स थिएन। हामीले तपाईँहरूलाई लिखित रूपमै मैले धेरैचोटि पहिला इन्फर्मल रूपमा होइन फर्मल रूपमै मैले धेरैचोटि जानकारी गराएको थिएँ। यसरी जाउँ, हामीले सर्टेन टपिक्सहरू, हामीले अहिलेका जल्दा बल्दा इस्युजहरू के हुन सक्छन्, तिनी इस्युजहरूमाथि हामी संस्थाका धारणाहरू के हुनसक्छ, हामी आफ्ना संस्थाका आफ्ना विचारहरू सुझावहरू के हुनसक्छ, यिनी सबै एकै ठाउँ कलेक्सन गरेर हामीले त्यसको केही एउटा निचोडमा पुगौँ है भनेर भनेको थिएँ। सायद कतिपय सङ्घ संस्थाहरूले आज रिटर्न लिखित रूपमै पनि ल्याउनु भएको होला र कतिपय सङ्घ संस्थाको साथीहरूले होइन समय अभावको कारणले त्यो हुन सकेका छैन, अहिले हामी फेरि पनि यो छलफलको विषयलाई हामीले अगाडि बढाउँला भनेर भन्नुभएको छ। त्यसैले यो कार्यक्रमलाई चाहिँ यसरी चाहिँ सफल पार्दिन भनौँ न, अहिले एक किसिमको चाहिँ एउटा निचोडमा पुग्नलाई सबैले आफ्नो आफ्नो क्षेत्रबाट जुन अहम भूमिका खेलिदिनु भयो, यसको लागि यहाँहरू सबैलाई मैले धन्यवाद दिन चाहन्छु। आज हामीभन्दा पनि हाम्रो यहाँ चाहिँ विशेष विज्ञहरू, अब हामीले त विज्ञ नै मान्छौँ किनभने हामीभन्दा धेरै विज्ञ नै हुनुहुन्छ, उहाँहरूबाट हामीले जाने सुनेका विषयहरूलाई, हामीले सिकेका विषयहरूलाई हामी संस्थाका साथीहरूले हाम्रो संस्थामा गएर त्यसलाई चाहिँ सर्कुलेट गर्न सक्छौँ। हाम्रो संस्थाका मान्छेहरूलाई हामीले अवार्ड गर्न सक्छौँ कि यिनी सब्जेक्टहरूमा यो पनि हुनसक्छ। किनभने जापानमा अहिले नेपालीहरूको सङ्ख्या बढ्ने क्रम जारी छ र विभिन्न किसिमका नकारात्मक क्रियाकलापहरू भइरहेको छ। जापान जस्तो एउटा अनुशासित सोसाइटीमा हामीले आफ्नो त्यो किसिमको एउटा इमेज राम्रो राख्न सकेनौँ भने भोलि बढ्दो किसिमको नेपाली सङ्ख्यासँगै विभिन्न किसिमका सङ्ख्याहरू बढ्ने नकारात्मक
क्रियाकलापहरू अगाडि बढ्ने भएको हुनाले हामी सबै समूहमै हामी एउटा संस्थाका प्रमुखहरूदेखि लिएर हामी एउटा चेतनशील वर्गले त्यसरी नै कदम नचाल्ने भने भोलि समस्या पैदा हुनसक्छ। त्यसैले यस कार्यक्रममा म पुनः यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी हाम्रो एनआइएनए जापान टिमलाई, नेपाल एम्बेसीलाई र विभिन्न सङ्घ संस्थाहरू जसले हामीलाई एउटा यो किसिमको कोलाबोरेसन गरेर यो कार्यक्रम गराउन सम्भव गर्न मद्दत गर्नुभएको छ। उहाँहरूलाई फेरि म चाहिँ धन्यवाद दिँदै आगामी दिनहरूलाई पनि अझै हामीमा भएका कमी कमजोरीहरू सुधार्दै अझै एउटा परिणाममुखी कार्यक्रमहरूको आयोजना गरौँला भन्दै मेरा 2 शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद सभापतिज्यू। र हामीले उहाँलाई मैले भनेको समयभन्दा 11 मिनट चाँडै सक्नुभयो सर तपाईँले, त्यसको लागि धेरै धेरै धन्यवाद छ। धेरै बोल्नुहुन्छ भनेर आधा घन्टा छुट्याएको थिएँ मैले उहाँको लागि, उहाँले कम बोल्दाखेरि हामी ट्र्याकमा आयौँ। अब मैले छुटेको चिज यसलाई कसरी बढाउने हो हामी बढाउने प्रयास चाहिँ गर्दैछौँ। कसैलाई बोलाउन मिल्छ त्यहाँबाट, यहाँको टिकटको कोही विषयहरूलाई मेरो चाहिँ सुनिन्छ होला, अरूको सुनिँदैन होला। अलि सुनियो, अलि ठिक छ। आवाजको कुरा गायकलाई बाहेक अरूलाई कसैलाई थाहा हुँदैन भनेको हो नै जस्तो लाग्यो मलाई। हाम्रो गायक बाहेकले हात उठाउनु भयो। मैले छुटेको 1-2वटा प्रोसेस थियो, उहाँको 11 मिनटमा त्यो प्रोसेस पुरा गर्छु है त। म बाँकेबर्दिया मैत्री समाजका सबै सदस्यहरूलाई एकचोटि हात उठाउन अनुरोध गर्छु। बाँकेबर्दिया मैत्री समाज उहाँहरू हाम्रो टिम हो है। मैले एक एक गरेर परिचय गराउँछु भन्ने सोचेको थिएँ। उहाँहरू चाहिँ हाम्रो टिम हो। हामी धेरैजना छैनौँ, 10 जना मात्रै छौँ एक्टिभली अहिले भनौँ न अगाडि फ्रन्टमा भएर। ती 10 जनाले काम गर्ने हो। अनि हामी कहिलेकाहीँ मिटिङमा छलफल गर्छौँ कि यो यार अलि पैसा कमाउने प्रोग्राम गर्न पाए हुन्थ्यो, यस्तो प्रोग्राम गरेर खासै केही भएन भन्ने यस्तो कुरा गर्दाखेरि चाहिँ मैले उहाँलाई के भन्छु भने हामी भनेको कम्युनिटी डग हौँ। बोलीचालीको भाषामा भुसिया कुकुर भन्छ नि होइन। हामी चाहिँ त्यसबाट इन्सपायर छौँ भन्छु म। भुसिया कुकुरको एउटा के नेचर हुन्छ भन्नुहुन्छ भने मैती देवीको भुसिया कुकुर कहिले पनि बानेश्वर गएर भुक्दैन। याद गर्नुभएको छ? मैती देवीमा मात्रै बसिरहन्छ होइन। मैती देवीमा अर्को भुसिया कुकुर आओस् त यस्तो भुक्छ होइन। अलि बानेश्वरमा गयो भने लुत्रुक्क हो होइन। त्यसैले हामी चाहिँ यो जापानको कम्युनिटी डग हौँ। यहाँ बसुन्जेलसम्म चाहिँ हामी यहाँको डग हो। अनि नेपाल फर्केपछि हामी नेपालको डग हो होइन। त्यहाँ गएपछि नेपालको बारेमा कुरा गरौँला। त्यसैले यहाँ बसुन्जेल चाहिँ यही कम्युनिटीकै होइन, कम्युनिटी डग भएर, सभ्य भाषामा भुसिया कुकुर भन्यो भने फेरि नराम्रो हुन्छ होइन। कम्युनिटी डग भएर काम गरौँ, जति सकिन्छ यही कम्युनिटीको लागि गरौँ। अब नेपालको लागि गर्ने भनेको सकिएछ भने गरौँला, अब सकिएन भने ठिकै छ, अरू साथीहरूले गर्दै हुनुहुन्छ भनेर चाहिँ। त्यसैले यो कहिलेकाहीँ अब हामी मिटिङमा मजाक गर्ने बेला भन्नेको चाहिँ हाम्रो ग्रुप चाहिँ एक कम्युनिटी डगवाला ग्रुप हो साथी हो। त्यसैले चाहिँ 1 वर्षमा एउटा भए पनि कम्युनिटीको लागि केही चाहिँ गर्नुपर्छ। समस्या भयो भने भुकिहाल्नुपर्छ। हामीले भुक्न छोड्यौँ भने त अरू डन कुकुरहरू आएर होइन सिधाइदिइहाल्छन्। त्यसैले भुक्न छोड्नु हुँदैन भन्ने कुरा यो चाहिँ खास अब पहिला भन्नुपर्ने कुरो थियो। समय 11 मिनटले गर्दा हामीले पाएको समय हो। यसपछि म आजको हाम्रो यो टिम पवन वर्षा शाह, विष्णु खनालजी, दिपेन्द्र गौतम, जानुका खतिवडा, तीर्थ कार्की, सरोज खत्रीजी भर्खर आउनुभयो, उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँहरूलाई हामीले आजको कार्यक्रमको डकुमेन्टेसन होइन, यो कार्यक्रमको पर्यवेक्षक किसिमले राखेका छौँ। पछि उहाँहरूसित सल्लाह गरेर एउटा डकुमेन्ट बनाएर त्यो डकुमेन्ट चाहिँ एमबिसीलाई र एनआरएनलाई र आजको सहआयोजकहरू सबैलाई बुझाउने भनेर चाहिँ हामीले गरेका छौँ। त्यसमध्येमा म परिचय गराइन है, आफ्नै श्रीमती हुनुहुन्छ जानुका खतिवडाजीलाई म यो कार्यक्रम अगाडि बढाउन अनुरोध गर्छु। नमस्कार। बाँकेबर्दिया मैत्री समाजको आयोजना र जापानका लागि नेपाली राजदूतावास र एनआरएनए जापानको सहसंयोजनमा हुन गएको यस कार्यक्रमको दोस्रो चरणमा म यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आजको दोस्रो चरणको कार्यक्रम होस्ट म जानुका खतिवडा। हाम्रो पहिलो चरणको कार्यक्रम समाप्त भइसकेको छ।
र हाम्रो मुख्य आजको कार्यक्रमका मुख्य आकर्षणहरू त अझ बाँकी नै छन्। अब हामी त्यसको सुरुवातीतर्फ लागिरहेका छौँ। जुन कार्यक्रममा यहाँहरूले धेरै ज्ञानमूलक कुराहरू, सिपमूलक कुराहरू अथवा धेरै एक्सपर्टिजहरू चाहिँ लिन सक्नुहुनेछ हामी सबैले। किनभने हाम्रो माझ अब प्रस्तुतकर्ताहरू हुनुहुन्छ आफ्नो क्षेत्रमा धेरै विज्ञता हासिल गरिसक्नुभएका विषय विज्ञहरू। उहाँहरूबाट हामीले योभन्दा अगाडि सिकेका कुराहरू रहेछन् भने पनि हामीलाई रिभिजन हुनेछ। योभन्दा अगाडि नजानेका कुराहरू छन् भने झनै राम्रो हामीले सिक्न पाउनेछौँ। र योभन्दा अगाडि सिकेका तर बिर्सिसकेका कुराहरू भए पनि हामीलाई मेमोराइज हुनेछ। त्यसैले आशा छ यहाँहरू सबैजनाले धैर्य धारण गरेर सुनिदिनुहुनेछ, बसिदिनुहुनेछ र पोजिटिभली सबै कुराहरू लिनुहुनेछ, ज्ञान प्राप्त गर्नुहुनेछ। किनभने ज्ञान भन्ने कुरा कहिले पनि नराम्रो हुँदैन। र म आजको धेरै समय नलिकन आजका प्रस्तुतकर्ताहरूलाई समय दिने हेतुले यहाँका प्रस्तुतकर्ताहरूलाई नै समय दिन चाहन्छु। र आजको हाम्रो पहिलो प्रस्तुतकर्ता हुनुहुन्छ, हामीलाई थाहा नै छ, वैदेशिक भूमिमा जन्मने, हुर्कने र नेपालबाट बसाइसराई आउने बालबालिकाहरूको सङ्ख्या दिनानुदिन बढिरहेको छ। कतिपय हामी माझ पनि कतिपय बालबालिकाहरू छन् र बालबालिकाहरू बढ्दै जाँदाखेरि उनीहरूलाई शिक्षा दीक्षा कस्तो दिने, कहाँ दिने भन्ने चुनौती र समस्या प्रत्येक अभिभावकको समस्याको रूपमा रहेको छ। अहिले विशेष गरी भाषा फरक भएको देश, संस्कृति फरक भएको देशमा झनै ठुलो समस्याको रूपमा रहेको छ। र स्थायी रूपमा विदेशमा बसोबास नगर्ने पेरेन्ट्सहरूको हकमा छन्, अभिभावकको हकमा झनै बच्चाहरूलाई कस्तो शिक्षा दिने, बच्चाहरूको भविष्य कतातिर जान्छ होला भन्ने कुराले धेरै पिरो लिनुभएको होला। त्यसैले सायद यही कुरालाई नै मूलमन्त्र मानेर स्थापना गरिएको नेपालको प्रवासमा एकमात्र नेपाली स्कुल एभरेस्ट इन्टरनेसनल स्कुल जापान, यहाँहरूमध्ये कतिका छोराछोरीहरू पनि पढ्नुहुन्छ होला त्यहाँ। म आफै पनि त्यहाँ अध्यापन गरिरहेको छु। उक्त स्कुलका प्रधानाध्यापक श्री प्रदीप थापाज्यूलाई आजको पहिलो प्रस्तुताको रूपमा म निम्त्याउन चाहन्छु। उहाँको शीर्षक छ, उहाँले बोल्न जानुहुन्छ आज जापानमा नेपाली बालबालिकाको अवस्था र उनीहरूको भविष्यको बारेमा उहाँले प्रस्तुत गर्नुहुनेछ। प्रदीप कुमार थापाज्यू। र यहाँ आज जो पनि नोट टेकरमा हुनुहुन्छ उहाँलाई डकुमेन्टेसनको जिम्मेवारी दिएको छ। कृपया यहाँहरूले पनि केही मुख्य कुराहरू टिपिदिनु हुनको लागि हार्दिक अनुरोध छ। र उहाँ यो टिममा हुनुहुन्छ, उहाँहरूको नाम फेरि पनि म रिपिट गर्न गइरहेको छु। डाक्टर दिपेन्द्र गौतम, विष्णु खनालज्यू, तीर्थ कार्कीज्यू, पवन प्रसाद शाहज्यू र मेरो नाम पनि छ यहाँ, म कहाँ जान्छु, अनि सरोज कुमार खत्रीज्यू। धन्यवाद जानका म्याम। विजयजीले परिवारको मात्रै कुरो हुने भयो भन्नुभएको थियो, स्कुलको पनि कुरो हुने भयो, स्कुलको शिक्षिका, स्कुलको प्रधानाध्यापक। उपस्थित सबैजनालाई नमस्कार भन्न चाहन्छु। समय धेरै छैन, 10 मिनट मात्रै समय छ, त्यही भएर म विषयवस्तुमा गइहाल्छु। थोरै जोड्न खोजेँ, नेपालमा हामीले जे गर्दाखेरि पनि सानो बच्चालाई छिटै भोकाएका हुन्छन् होइन, थाक्छन् छिटै पठाउँ भन्ने चलन हुन्छ। अब आजको यो प्रोग्राममा हाम्रा बालबच्चाहरूको पढाइको विषयवस्तु ज्यादै महत्त्वपूर्ण विषयवस्तु छ। यसलाई नम्बर 1 मा राखिएको छ। हामीले भन्ने गर्छौँ जहिले पनि, धेरैजनाले भनेको सुनेको छु मैले, हामी विदेशमा छौँ, काम गरिरहेको छौँ, कसको लागि के को लागि काम गरिरहेको छौँ, हाम्रो बालबच्चाको लागि, बालबच्चाको भविष्यको लागि चाहिँ हामीले यति मिहिनेत गरेछौँ भनेर धेरैले भन्ने गर्नुहुन्छ। आज यो विषयमा यो एजेन्डालाई पनि यो कार्यक्रममा राखिएको छ। आयोजक साथीहरूलाई धन्यवाद टक्राउन चाहन्छु। मैले सुरुमा यो जापानको एजुकेसन सिस्टम के कस्तो हुन्छ भनेर अलिकति ब्रिफिङ गर्छु। त्यसपछि यहाँको एजुकेसन सिस्टममा हामी विदेशीहरूका लागि के कस्ता च्यालेन्जेसहरू छन् त भनेर त्यसलाई हाइलाइट गरेपछि अलिकति एभरेस्ट इन्टरनेसनल स्कुलको विषयमा पनि मैले प्रकाश पारेर मेरो चाहिँ प्रेजेन्टेसन टुङ्ग्याउनेछु। सुरुमा जापानमा नेपाली बालबच्चाहरू कति छन् त भनेर हेरौँ। मैले हेर्दाखेरि अहिले हाम्रो रिजाल सरले कलेज स्टुडेन्टहरू, युनिभर्सिटी स्टुडेन्टहरूको विषयमा
कुरा राख्नुहुन्छ। मैले चाहिँ यो जिरो साईदेखि जुक्यू साई 19 वर्षसम्मको बच्चाहरूको डेटा लिएको छु। टोटल हेर्नुभयो भने लगभग हाम्रो नेपाली जनसङ्ख्या जुन जापानमा छ 60,000 61,000 मान्यौँ भने 10% चाहिँ बालबच्चाहरू छन्। 6,550 बालबच्चाहरू छन्। यहाँ हेर्न सक्नुहुन्छ, यहाँबाट 0 देखि 4 वर्षसम्मको मेल फिमेल भनेर छुट्याइएको छ 1000 जना 918 जना, 5 देखि 9 सम्मको 451 411, 10 देखि 14 सम्मको 502 370। अब हेर्नुहोस् यो डेटा चाहिँ अचम्मैको छ। 15 देखि 19 सम्म 1726 1142 एकैचोटि माथि बढेको छ। किन यसरी बढेको छ भन्ने विषय पनि मैले पछि जोड्छु फेरि। जापानको एजुकेसन सिस्टमको विषयमा कुराकानी गरौँ। सबभन्दा ध्यान दिनुपर्ने विषय जापानको एजुकेसन सिस्टममा भनेको यो बच्चा कति वर्षको भयो त्यही अनुसार क्लास राखिन्छ। यहाँ 6औं बर्थडे मनाइएको छैन भने एक कक्षामा प्रवेश पाइँदैन जापानमा। 6औं बर्थडे मनाएकै हुनुपर्छ। अप्रिलमा 6औं बर्थडे मनाउँछ भने त्यो बच्चा बरु 1 वर्ष ढिला भएर एक कक्षामा भर्ना हुने हुन्छ। यो चाहिँ एकदम सोध्नुपर्ने विषय। हाम्रो नेपालमा बच्चाहरूलाई 2 वर्षदेखि नै हामी स्कुल पठाइन्छौँ। 3 वर्षमा एबिसिडी सिक्छ, फटाफट गएर उस्तै परे 4 वर्षमा एक कक्षामा पुग्ने पनि हुन्छ। तर जापानको सिस्टममा त्यो हुँदैन। हामीले हरेक पटक हाम्रो स्कुलमा प्यारेन्ट्सहरू आउँदाखेरि भन्ने गरेका छौँ यसले पछि समस्या हुनसक्छ, किन भन्दाखेरि 18 वर्ष नभइकन युनिभर्सिटी जोइन गर्न पाइँदैन जापानमा भन्ने गरेका छौँ। केही बच्चाहरूलाई मिलाएर पनि राख्ने गरेका छौँ। केही प्यारेन्ट्सहरूले जापानमा हामी लङ टर्म बस्दैनौँ, बच्चा नेपाल फर्किनुपर्ने हुन्छ, त्यही भएर जे छ त्यही अनुसार जाउँ भनेर भन्नुहुन्छ। अब जापानको के छ भने कम्पलसरी एजुकेसन भनेर जापानमा पढ्नै पर्ने भनेको 9 कक्षासम्मको हो। त्यसलाई चाहिँ जुनियर हाई स्कुल भन्छ। तल्लो अब 6 वर्षभन्दा अगाडि होइक्युन योचियन भयो, 6 वर्षपछि एलिमेन्ट्री लेभल भयो 6 कक्षासम्मको, त्यसपछि +3 इयर्स 9 कक्षासम्मको चाहिँ जुनियर हाई स्कुल चिगाको भन्छ। त्यो चाहिँ कम्पलसरी एजुकेसन छ। यहाँ यो 1 देखि 6 सम्मको, के अरे 1 देखि 9 सम्मको। त्यसपछि हाई स्कुल भनेको कम्पलसरी एजुकेसन होइन। यहाँ फेरि पनि हाई स्कुल जाने विद्यार्थीहरू पनि लगभग 90% भन्दा बढी हाई स्कुलमा पनि इनरोलमेन्ट रेटहरू छ। भन्नको मतलब जापानिजहरू चिगाको सिधाएर हाई स्कुलसम्म चाहिँ जाने धेरै नै हुन्छन्। पब्लिक एजुकेसन, अब अलिकति अर्को विषय चाहिँ यो जुन एजुकेसनलाई यहाँको जापानको कन्स्टिट्युसनले के गरेछ भन्दाखेरि त्यो बच्चाको राइट भनेर भन्दैन। यहाँ त्यो चाहिँ प्यारेन्ट्सको जिम्मेवारी, प्यारेन्ट्सको रेस्पोन्सिबिलिटी हो भनेर भन्छ। यो मैले किन भने भन्दाखेरि पछि जोड्छु। हामी अब जापानी नागरिक नभएको भएर यो चाहिँ जापानी नागरिकको जिम्मेवारी हो भनेर चाहिँ कन्स्टिट्युसनले यसरी राखेको हुँदो रहेछ। एजुकेसन जापानमा फ्री छ, पब्लिक एजुकेसन। खानाहरूको अरू कुनै खर्चहरू थोरै थोरै लगाउँछ, तर पनि सामान्यतया फ्री एजुकेसन नै छ। र सबभन्दा राम्रो कुरो यो जुन तल्लो एलिमेन्ट्री लेभल जुनियर हाई स्कुल लेभलको राम्रो कुरा भनेको त्यति बेला विद्यार्थीहरूलाई एक आपसमा सहयोग गर्ने, सहकार्य गर्ने, एकदम मिहिनेत गरेर टिमवर्कमा काम गर्ने र एकदम इमान्दार हुने, यस्ता कुराहरू चाहिँ जापानिज विद्यार्थीहरूले एलिमेन्ट्री लेभल मात्र होइन तल्लो योचियन होइक्युन लेभलबाट नै सिकेर आएका हुन्छन्। यहाँको शिक्षाको त्यो एउटा राम्रो विशेषता हो। अलिकति यो जापानिज एजुकेसनको प्रकारको विषयमा कुरा गरौँ। हाम्रो नेपालमा जता गए पनि बोर्डिङ स्कुलहरू हुन्छ। मसँग ठ्याक्कै डेटा त छैन बोर्डिङ स्कुलहरूको, तर तपाईँ हामीले झट्टै हेर्दाखेरि पनि 50% त बोर्डिङ स्कुल भइसक्यो होला। सिटीमा त बोर्डिङ स्कुलहरूको डोमिनेसन छँदैछ प्राइभेट स्कुलहरूको, गाउँहरूमा पनि गाउँमा अहिले प्राइभेट स्कुलहरू छन् भने जापानमा चाहिँ पब्लिक स्कुलहरू नै धेरै हुन्छ। लोकल सिटी गभर्मेन्टहरूले स्कुल चलाइरहेको हुन्छ। यहाँ यो डेटा हेर्नुभयो भने तपाईँको यो एलिमेन्ट्री लेभल भनेको कक्षा 6 सम्मको चाहिँ 20,000 जति पब्लिक स्कुल छन् भने प्राइभेट स्कुल जम्मा 230 भनेको 1.5% जति मात्रै चाहिँ प्राइभेट स्कुलहरू छन्। जापानमा चाहिँ पब्लिक एजुकेसनलाई नै बढी हाइलाइट गरिएको छ। अब यो हामीलाई कतिजनालाई थाहा नभएको के हुनसक्छ भन्दाखेरि जापानको एजुकेसन कस्तो हो त? हाम्रो नेपालसँग तुलना गऱ्यौँ भने यो कस्तो छ, विश्वका अरू देशसँग तुलना गऱ्यौँ भने यो कस्तो छ, यो पनि त्यति हामीले थाहा पाइ नरहेको विषय हुन्छ। किन भन्दाखेरि सित्तैमिति हामीले बच्चालाई त्यहाँ भर्ना गर्दैनौँ, गरे पनि कति कुरा अल्लमल्लमा गरिरहेको हुन्छौँ। अब जापानको एजुकेसन यो पिसा एभरेज स्कोर्स भन्ने छ, OECD अर्गनाइजेसन फर इकोनोमिक कोअपरेसन एन्ड डेभलपमेन्ट भन्ने धनी देशहरूको एउटा क्लब जस्तै पनि भनौँ। उसले गर्ने ऱ्याङ्किङमा चाहिँ यो 2015 को ऱ्याङ्किङ हो।
यसमा म्याथ, रिडिङ र साइन्स रातो मार्क लगाएको छु मैले। जापानको चाहिँ रातो लगाइएको छ, यसको चाहिँ जापान टपमै छ। भनेपछि यो स्पेसली साइन्समा हेर्नु सेकेन्डमै छ। सबभन्दा अगाडि सिङ्गापुर, त्यसपछि कोरियाहरू, विशेष गरी यो पूर्वी एसियाका देशहरू चाहिँ पढाइमा पठन पाठनमा चाहिँ अगाडि छन्। जापान त्योमा चाहिँ एकदमै टपमा छ। एभरेज तपाईँको हेर्नुभयो भने OECD एभरेज भनेको यहाँ तल छ होइन, जापान त्यति माथि छ। त्यही भएर यहाँको एजुकेसन चाहिँ वर्ल्ड लेभलमा कम्पेयर गर्यो भने एकदम राम्रो एजुकेसन छ। मैले केही जापानिज शिक्षाविदहरूसँग कुरा पनि गरेँ, यसमा पनि उहाँहरू सन्तुष्ट हुनुहुँदैन। के भन्नुहुन्छ भन्दाखेरि यति मेहनत गर्छौँ हामी, बच्चाहरूलाई यति दौडाउँछौँ, सरकारले यति धेरै रिसोर्सेसहरू लगाएको छ भने यति त हुनै पर्यो नि भनेर यो 2009मा कि कहिले चाहिँ 2011मा जापानको एजुकेसन सिस्टममा अलिअलि पढाउने कुरामा चेन्ज भएको रहेछ, ऱ्याङ्किङ तल गइरहेछ। फेरि त्यसलाई चाहिँ अब यो राम्रो गर्नुपर्छ भनेर सरकारले फेरि मेहनत गरेर यो ऱ्याङ्किङ चाहिँ यस्तो छ जापानको। त्यही भएर जापानको मैले यहाँ एजुकेसन सुपर पावर भनेको छु। जापान साँच्चैमै एजुकेसनमा चाहिँ एकदम विश्वमै अग्रपङ्क्तिमा रहेको देश हो। अब तल यो नोबेल लौरेट्सहरूको बारेमा पनि राखेको छु। नोबेल प्राइजहरू जित्ने हासिल गर्ने जापानिजहरू अहिलेसम्म 25 जना। विशेष गरी अब यो फिजिक्स भयो, मेडिसिन, टेक्नोलोजी रिलेटेड सब्जेक्टहरूमा, साइन्सहरूमा चाहिँ हरेक वर्ष जस्तो जापानिजहरूले एउटा न एउटा जापानिजहरूले नोबेल प्राइज हासिल गरिराख्नु भएको हुन्छ। अब यो त भयो अब जापानिजहरूको लागि होइन, विदेशीहरू जापानमा बस्ने विदेशीहरू हाम्रा बालबच्चाहरूको लागि जापानको जुन लेभल छ, जापानको जुन क्वालिटी छ, एजुकेसन क्वालिटी, त्यो चाहिँ हाम्रो बच्चाहरूको लागि कस्तो छ त होइन, त्यो हेर्नुपर्ने हुन्छ विशेष गरिकन। यो विषयमा यही ओइसिडीले पनि ऱ्याङ्किङहरू गर्दो रहेछ, कुन देशमा त्यो आफ्नो सदस्य राष्ट्रहरूको चाहिँ ऱ्याङ्किङ गर्दो रहेछ। जापान त्यसमा चाहिँ एकदम पछाडि, डेटामै नदेखिने। किन देखिँदैन त भन्दाखेरि जापानमा अहिले पनि यो जम्मा तपाईँको विद्यार्थी सङ्ख्या गर्नुभयो भने 1.13%, 1,68,000 जति मात्रै विदेशी बच्चाहरू रहेछन्। त्यो पनि विदेशी बच्चाहरू स्कुलमा गएको भनेर डेटा राख्दैन। डेटा के भनेर राखिँदो रहेछ भने स्कुल एज चिल्ड्रेन भनेर होइन। त्यो चाहिँ बच्चा स्कुल इनरोलमेन्ट भएको छ कि छैन भन्ने डेटा छैन, तर इमिग्रेसनसँग त डेटा हुन्छ। त्यो हेरेर ल 0 देखि 19 वर्षसम्मका बच्चाहरू यति छन् भन्ने आधारमा स्कुल एज चिल्ड्रेनहरूको डेटा यो 1.13% रहेछ। कुनै कुनै देशहरूमा त 25-30% पनि छ। त्यस्तो देशहरूमा विदेशी बच्चाहरूको लागि पनि एजुकेसन सिस्टमहरू अलिकति चेन्जेसहरू लिएर अलिक फेभरेबल भएको कन्डिसनहरू पनि हेर्न सकिन्छ। र अर्को एकदम हामीले ध्यान दिनुपर्ने कुरा भनेको के छ भन्दाखेरि जापानको एजुकेसनमा विदेशीहरूलाई त्यो नन म्यान्डेटरी हो, पढ्नै पर्छ भन्ने छैन। अघि मैले भने यो चाहिँ प्यारेन्ट्सहरूको रेस्पोन्सिबिलिटी हो बच्चालाई स्कुल पठाउनुपर्छ भन्ने, भनेपछि त्यो जापानिज प्यारेन्ट्सहरूको लागि हो, जापानिज नेसनलहरूको लागि हो। हामी विदेशीको लागि त्यो चाहिँ रेस्पोन्सिबिलिटी होइन। त्यही भएर नन म्यान्डेटरी छ। अनि अर्को के छ भन्दाखेरि यहाँ मैले कोट गरेको छु, यो मेरो आफ्नो भनाइ होइन, थोरै अलिकति यसमा हेरौँ। यो मैले राखिहालेँ। सेकेन्डमा चाहिँ के भन्छन् भन्दाखेरि जापानको एजुकेसन सिस्टम भनेको एकदम एथिस्ट छ। हाम्रो नेपालमा पनि आजकल बेला बेलामा नेपाली भाषालाई मात्र प्राथमिकता दियो, अरू भाषाहरूलाई गर्न सकिएन भन्ने कुराहरू पनि आउँछ। त्यस्तै यहाँ चाहिँ एउटै सिस्टम भयो, जतासुकै युनिफर्मिटी भयो, होमोजिनियस एउटै भयो। र हुन त यसले चाहिँ एजुकेसनल अपर्च्युनिटिजहरू, शिक्षाको अवसरहरू सबैले एउटै किसिमले एउटै लेभलको पाउनुपर्छ भन्ने हुन्छ होइन। तर त्यसमा के भइदियो जस्तो विदेशी बच्चाहरू त त्यही लेभलमा पढ्न सक्दैन नि, उनीहरूको लागि त्यहाँ चाहिँ फेभरेबल भइदिएन भन्ने चाहिँ यो ठुलो रिसर्चरहरूले, त्यसपछि इभन गभर्मेन्टले पनि रियलाइज गरेको, मिनिस्ट्री अफ एजुकेसनले पनि यो विषयलाई चाहिँ उनीहरूले रियलाइज गरेको छ। अब यसमा के छ भने अनइक्वल एजुकेसन अपर्च्युनिटिज भनेर राखेको छ। यहाँ के छ भन्दाखेरि अब हामी विदेशीहरू यो हाम्रो अब आर्थिक हिसाबले पनि हामीहरूलाई अलिकति समस्या परिरहेको हुन्छ। ल्याङ्ग्वेज ब्यारियर, जापानिज बोल्न गाह्रो भइरहेको हुन्छ। प्यारेन्टल इन्भल्भमेन्ट, जापानिज बोल्दैनौँ, प्यारेन्टले बच्चालाई पढाइमा सहयोग गर्न सक्दैनौँ। स्कुल इनरोलमेन्ट भर्ना कसरी गर्ने, कहाँ गर्ने, के गर्ने भन्ने पनि गाह्रो भइरहेको हुन्छ। त्यसपछि एकाडेमिक एटेन्डमेन्ट, हाम्रो बच्चाहरूले पढाइमा कति गर्न सक्छन् त भन्ने कुरो पनि सामान्यतया विदेशी बच्चाहरूको पर्फर्मेन्स चाहिँ जापानिज बच्चाहरूको कम्पेयरमा हेऱ्यो भने एकदम लो भन्ने चाहिँ छ। अब र सबभन्दा ठुलो भनेको जापानिज एजुकेसन सिस्टममा इङ्ग्लिसलाई त्यसलाई त्यति प्रायोरिटी दिएको हुँदैन। एउटा दुईटा क्लासहरू हुन्छ, वर्षमा 35 घन्टा रहेछ एलिमेन्ट्री लेभलमा,
35 घन्टा मात्रै 1 वर्षको कोर्समा इङ्ग्लिस पढाइने। त्यो भनेको नि त्यही 4-5 कक्षामा अलिअलि हाम्रो नेपालमा पब्लिक स्कुलहरूमा गरे जस्तो भयो। त्यसपछि फर्मल इङ्ग्लिस क्लासहरू जुनियर हाई स्कुल लगभग 7 कक्षाबाट सुरु हुने भयो। अनि इङ्ग्लिसको पढाइ के हुन्छ भन्दाखेरि ग्रामरमा बढी फोकस भएको, भोकाबुलरीमा बढी फोकस हुने, तर कम्युनिकेसनमा प्र्याक्टिकल युजमा चाहिँ फोकस पटक्कै नहुने भन्ने छ। अनि इङ्ग्लिसलाई जापानिजमा पढाउने, टिचरहरूले इङ्ग्लिसलाई जापानिजमा पढाउनुहुन्छ। मैले पनि धेरै टिचरहरूलाई भेटेको छु, इङ्ग्लिस टिचरहरू पनि स्कुलहरूको। उहाँहरूसँग कुरा गर्दाखेरि उहाँहरूको क्लास अब्जर्भेसन गर्दाखेरि पनि यो चाहिँ रियल हो। अहिले एएलटिजहरू पनि विदेशी टिचरहरू लिएर राख्ने पनि छ। त्यो अलिकति इङ्ग्लिस चाहिँ अब इम्प्रुभ गर्नुपर्छ भन्ने त छ, तर अझै पनि समस्याहरू छन्। त्यही भएर यहाँ एकजना नोबेल लौरेटले चाहिँ यो कामै लागेन, अब इङ्ग्लिसमा अलिकति मेहनत गर्नुपर्छ भनिन्छ। फेरि जापानिजहरूलाई के हुँदोरहेछ भन्दाखेरि भाषा इम्पोर्टेन्ट होइन, जे पढ्छौ आफ्नो भाषामा राम्रो गर्न सक्ने विद्यार्थीले अरू पछि गएर उसले जसरी पनि ल्याङ्ग्वेज त पढिहाल्छ, तर आफ्नो पढाइमा चाहिँ ऊ जसरी पनि तगडा हुन्छ। भाषा ल्याङ्ग्वेज इज नट इम्पोर्टेन्ट भन्ने त्यस्तो खाले सोच पनि जापानमा हुँदो रहेछ। अब हामीले कसरी अहिलेसम्म कोप गर्यौँ त? जापानमा त एजुकेसनको सिस्टम यस्तो छ, हामीले हाम्रो बालबच्चाहरूलाई कसरी ह्यान्डल गर्यौँ भन्दाखेरि यो 2012 सालमा हाम्रो एभरेस्ट इन्टरनेसनल स्कुल सुरु हुनुभन्दा पहिला समुद्रपारी अनलाइनमा त्यो सर्वे गरिएको थियो। बच्चाहरू कहाँ छन्, के छन्, कहाँ पढाउनुहुन्छ सबै गर्दाखेरि लगभग 136 जनाले रेस्पोन्स गर्नुभएको थियो। त्यसमा 67%ले बच्चालाई नेपालमा राख्नुभएको रहेछ, 21% का जापानिज स्कुलमा जाँदो रहेछन् भने 12% को इन्डियन स्कुल एन्ड अदर इन्टरनेसनल स्कुल्स भनेर त्यो चाहिँ डेटा हामीले त्यति बेला पाएका थियौँ। अहिलेको नयाँ डेटा लिएको छैन। अनि धेरै यो अघि मैले सुरुमा एउटा 15 देखि 19 वर्ष उमेर समूहका बच्चाहरूको डेटा एकदम माथि गएको देखाएको थियो सुरुमै। यो के छ भने ती बच्चाहरू नेपालबाट आउँछन्, उनीहरू के भन्दाखेरि अब 16-17 वर्षको हुँदाखेरि त जापानमा डिपेन्डेन्ट भिजामा राख्नुपर्ने हो भने ल्याउनै पर्ने हुन्छ प्यारेन्ट्सले। त्यति बेला त्यो ग्रो हुँदो रहेछ। प्यारेन्ट्सले उताको पढाइ छुटाएर एसएलसी गरिसकेपछि अथवा नगर्दै बच्चाहरू जापान ल्याइहाल्ने। त्यो बच्चाहरू सबभन्दा अहिले समस्या देखिएको चाहिँ तिनी बच्चाहरूमा सङ्ख्या पनि धेरै छ। अब उनीहरूले कहाँ गएर पढ्ने? एकैचोटि हामी ल्याङ्ग्वेज पढ्न आउने स्टुडेन्टहरूले 2 वर्ष ल्याङ्ग्वेज पढेपछि बल्ल युनिभर्सिटी गएर त्यही पनि गाह्रो हुन्छ जापानिजमा कोर्सहरू लिनको लागि भने बच्चाहरू आउन बित्तिकै उनीहरू जापानिज स्कुलमा गएर पढ्दाखेरि उनीहरूलाई स्वभावतः गाह्रो नै हुने भयो। यसरी चाहिँ यो 90 स्कुलहरूमा बच्चाहरू गएर पढ्ने चाहिँ धेरै छ। यो डेटा अलिकति यो पब्लिस डेटा होइन, मैले चाहिँ यो पब्लिस गरिँदैन, हाम्रो कम्युनिटीको लागि मात्रै युज गर्ने हो भनेर एकजना प्रोफेसरले मलाई उपलब्ध गराउनु भएको। अनि यसले गर्दाखेरि के छ भन्दाखेरि हामीसँग फेरि यति अप्ठ्यारो हुँदै पनि केही सक्सेसफुल केसेसहरू पनि छन्। 8 कक्षा नेपाल 7 कक्षासम्म नेपाल पढेर आएर 8 कक्षाबाट यहाँको स्कुल गएर हाई स्कुलको एक्जामहरू दिएर पास गरेर त्यसपछि युनिभर्सिटी एक्जामहरू पनि पास गरेर राम्रो युनिभर्सिटी गएका विद्यार्थीहरू पनि यहाँ छन्। मैले पनि 2-4 जनासँग यही क्रममा कुरा गर्ने मौका पाएँ। अलिकति एउटा के छ, एउटा मात्रै आशा जापानमा पनि सरकारले जापानको एजुकेसनलाई इन्टरनेसनलाइजेसन गरौँ, यसलाई अलिकति इङ्ग्लिस मिसाउँ, अलि ओभरसिज आउटरिचहरू पनि गरौँ भनेर प्रायोरिटी दिइरहेको छ। त्यो अलिक बढी भयो भने जापानिज स्कुल जाने बच्चाहरूलाई पनि सजिलो होला। अब समस्या सेटब्याक्सहरू के छ भन्दाखेरि अब धेरै स्कुलहरूले बच्चाहरू नेपाली बच्चाहरू धेरै भएको भएर समस्या भयो भनेर हाम्रै स्कुलमा पनि धेरै पटक फोन आउने गर्छ, केही हेल्प गर्न सक्नुहुन्छ कि भनेर। अरूहरूलाई पनि त्यो जापानिज प्रोफेसरहरूले पनि हामीहरूलाई बेला बेलामा भन्नुहुन्छ यो एउटा समस्या छ। अर्को चाहिँ कति स्कुलहरूले हामी लिँदैनौँ, बच्चा लिँदैनौँ, तपाईँले जहाँ लानुहुन्छ लानुहोस् भनेर भनेको अवस्था। हाम्रो स्कुलमा पनि त्यस्ता खाले 2-3 जना बच्चाहरू जापानिज स्कुलले नलिएको भएर हाम्रो स्कुलमा आउनुभएको नेपाली बच्चाहरू पनि हुनुहुन्छ। त्यसपछि यहाँबाट अब यो जापानिज स्कुल पढ्दै नेपाल फर्केर जाने विद्यार्थी भयो भने उनीहरूलाई बडो गाह्रो हुन्छ। 5 कक्षा पास गरेर जापान गयो भने कसरी एजुकेसन कन्टिन्यू गर्ने, त्यो चाहिँ एउटा ठुलो इस्यु हो। यो त तपाईँ हामीले भोगेको इस्यु नै भइहाल्यो। अनि अब राम्रोसँग पढाइ गर्न नसकेपछि विशेष गरी यो 15 देखि 19 वर्षसम्मको विद्यार्थीहरू चाहिँ पढाइ राम्रो नभएपछि पढाइ छोडिदिने अथवा नेपालबाट आएपछि नै पढाइतिर चटक्कै छोडेर यहाँको चाहिँ लेबरको अनस्किल्ड लेबरमा नेपालमा बसेर बच्चाहरूले पढ्थ्यो भने उनीहरूले राम्रो गर्न सक्थ्यो होला। प्यारेन्ट्सहरूसँग नि रिसोर्सेस थियो, तर यहाँ आउँदाखेरि के भइदियो, उनीहरू सिम्पली लेबरको रूपमा अब पार्ट टाइम कामहरू गरेर समय खेर फाल्न बाध्य छ। अब त्यही भएर हामीलाई के भने डाइलेमा के भयो भन्दाखेरि अब जापानिज स्कुल गएर अब फेरि के छ भने जापानिज स्कुल गएपछि बच्चाले जापानिज भाषा सिक्छ, जापानिज संस्कार सिक्छ, नेपाली जान्दैन बोल्दैन भन्ने पनि छ। कतिजना प्यारेन्ट्सहरूले घर फोन गर्दाखेरि बोल्दैन, नेपालतिरको त केही पनि उसले कुरै गर्दैन होइन, आफन्तहरू आउनुभयो भने पनि बोल्दैन भनेर भन्नुहुन्छ होइन। एउटा चाहिँ अब एसिमिलेसन, हामी चाहिँ पुरै जापानिज सिस्टममा जाने भनेर सोध्ने कि अथवा
अब काम गरिहाल्छ बच्चाले होइन, जापान आएपछि ठिकै छ नि त भनेर सोध्ने कि अथवा अलिकति ग्लोबल स्कोप अलि विदेशको पनि स्कोप हुने गरेर गर्ने कि भन्ने चाहिँ यो डाइलेमा छ। छिटो गएँ। त्यही भएर हामीले चाहिँ 2013मा यो यावत समस्याहरू भएपछि हामीले सर्वे पनि गऱ्यौँ। त्यहाँ धेरै प्यारेन्ट्सहरूले बच्चाहरू नेपाल राख्दाखेरिका पीडा, छुट्टिएर बस्दाखेरिका पीडा, त्यसपछि जापानमै हुँदाखेरि पनि स्कुलमा गाह्रो भएका कुराहरू धेरैजनाले त्यो उठाउनु भयो। हामीले स्कुल बनायौँ। स्कुल चाहिँ अहिले हामीले किन्डरगार्टन र प्राइमेरी लेभल 6 कक्षासम्म छ। अब 7 कक्षाको पढाइ आउने सेसनबाट सुरु हुँदैछ, अप्रिलबाट। करिकुलम नेपालको प्रयोग गर्छौँ। इङ्ग्लिस ल्याङ्ग्वेज अब इङ्ग्लिस मिडियममै पढाइ भइरहेको छ। नेपाली ल्याङ्ग्वेज कल्चरहरू भइहाल्ने भयो। पछिको हाम्रो गोल भनेको हाई स्कुलसम्म जानेछ। र अब केही हाम्रा प्रायोरिटीहरू पनि छन्। अलिकति स्कुलको फेसिलिटीहरूलाई इम्प्रुभ गर्ने, अलि धेरै विद्यार्थीहरूलाई सुविधा दिने, करिकुलमहरूलाई अलि इम्प्रोभाइज गर्ने, जापानिज सिस्टम जुन अघि भने मैले वर्ल्डकै टप भन्ने, त्यहाँबाट पनि सिकेर त्यसलाई पनि हामीले इन्टिग्रेट गर्दै जाने, यो च्यालेन्जेसहरू हामीसँग छन्। विद्यार्थीहरू बढिरहेको छन्। 2013मा 13बाट सुरु गरेको हामीसँग 154, अहिले त 162 जना विद्यार्थीहरू छन्। यो बढ्ने क्रम छ। अहिले भर्नाको समय पनि छ। अब हामीले एभरेस्ट इन्टरनेसनल स्कुल सुरु गरेपछि केही अपर्च्युनिटिजहरू बच्चाहरूलाई चाहिँ प्यारेन्ट्सहरूलाई कमसेकम तनाव भएको छैन, बच्चालाई कहाँ राख्ने ठाउँै भएन, छोड्नु पर्यो नेपालमा अथवा यहाँ गाह्रो भयो भन्ने त्यो हिसाबले चाहिँ अलिकति साइकोलोजिकली पनि प्यारेन्ट्सहरूलाई सपोर्ट गर्ने भएको छ। त्यसपछि हाम्रो स्टुडेन्टहरू जापानिज ल्याङ्ग्वेज राम्रोसँग पढिरहेका छन्। इङ्ग्लिस भएपछि जापानको भोलिको हायर एजुकेसन, जापानको युनिभर्सिटीहरूमा जान सक्ने भए, क्यारियर स्कोपको हिसाबले जापानिज कम्पनीहरूमा पनि काम गर्न सक्ने भए। त्यसपछि अब जापानिज ल्याङ्ग्वेजका कुराहरू भए, नियम कानुन, यहाँको कल्चर सिक्ने बुझ्ने र यहाँको चाहिँ सिस्टममा भिज्न सक्ने विद्यार्थीहरू हामी टार्गेट गरिरहेका छौँ। नेपालको ल्याङ्ग्वेज कल्चर ट्रेडिसन पनि नभुलुन्, सोसाइटी पनि नभुलुन्। भोलि गएर 2 वर्ष के अरे 10 वर्ष 15 वर्षपछि यसै गरिकन समाजका समस्याहरूलाई हाम्रो आगामी जेनेरेसनले पनि एड्रेस गर्नेछन् भन्ने आशा गरेका छौँ। र केही अब यो विषयलाई मैले त्यति राखेन। अलिकति यो एजुकेसनको विषयमा आज सम्भवतः पहिलोपटक यसरी छलफल भएको छ। यो विषयमा अलिकति राम्रोसँग रिसर्च गरेर मैले हाइलाइट गर्न खोजेको सकेसम्म यो जापानमा हुने हामी नेपालीहरूको बच्चाहरूको एजुकेसन आउटपुट के छ त भन्ने कुरा। अब हामीले यहाँ आएर कमाएका छौँ, रिसोर्सेस त लगाएका छौँ, तर बच्चाहरूले राम्रोसँग पढेका छन् कि छैनन्, त्यो चाहिँ डेटाले के भन्छ भनेर अलिकति राम्रोसँग हेरेर त्यसका च्यालेन्जेसहरू के हुन्, त्यसका फ्याक्टरहरू के हुन् भनेर हामी चाहिँ फर्दर रिसर्च गर्न सक्छौँ। त्योबाट चाहिँ यसरी फेरि सेयर गरेर कम्युनिटीलाई बाँड्न सकिन्छ। हस् त, थोरै समय मैले एक्सिड गरेँ, त्यसको लागि माफी चाहन्छु। प्रश्न सोध्नु पाइन्छ? सर, हामीसँग खासमा प्रश्नोत्तरको टाइम पछि लास्टमा छ, त्यही भएर यो शिक्षाको बारेमा एउटा कुरा सबैले जानकारी गराइहाल्नु भयो विषय भनेर। सरी, अहिले यहाँ माइक सर, उहाँको चाहिँ मैले सायद उहाँले प्रस्तुत गर्दाखेरि जोडिहाल्नुहुन्छ जस्तो लागेको थियो। अलिक केही हाम्रा नेपाली विद्यार्थीहरू भनौँ न, जो यहाँ अभिभावकहरू हुनुहुन्छ, उहाँको बच्चाहरूलाई यहाँ स्कुलमा भर्ना गर्ने, एडमिसन गर्ने बेलामा केही कुराहरूमा अलिक समस्या देखा पऱ्यो। खास गरी के भयो भने नि, नेपालमा चाहिँ अब यहाँ कम्पलसरी एजुकेसन भन्नुभयो उहाँले। यहाँको कम्पलसरी एजुकेसन भनेको कति 9सम्म, राइट? जुनियर हाई स्कुलसम्म भन्दो रहेछ। अब यहाँ कस्तो पऱ्यो भने नेपालको चाहिँ हाम्रो प्राइमरी, त्यसपछि लोवर सेकेन्ड्री, त्यसपछि हायर सेकेन्ड्री, इलिमेन्ट्री 1 to 5, लोवर सेकेन्ड्री 6 to 8, हाई स्कुल 9, 10, हायर सेकेन्ड्री 11 to 12। अब यो जापानको क्लासिफिकेसन र हाम्रो क्लासिफिकेसनमा अलिकति समस्या देखिँदाखेरि यो अनिवार्य शिक्षाले गर्दा यहाँ समस्या देखा पऱ्यो। केही नेपाली विद्यार्थीलाई भर्ना यहाँको जापानिज स्कुलमा भर्ना गराउनै गाह्रो पऱ्यो। जबकि 21% नेपाली बालबालिकाहरू चाहिँ जापानिज स्कुलमा अध्यापन गर्दैछन्। अलिकति समस्या कहाँनिर आइपऱ्यो भने यहाँलाई केही समस्या परिहाल्यो, या यहाँहरूको समाजमा भएका कसैलाई या आफ्नो कोही इम्प्लोयरहरूलाई केही समस्या पऱ्यो भने कृपया सम्झिराख्नु होला। हामी कहाँ अब शिक्षा मन्त्रालयले, हाम्रो गभर्मेन्टले हाम्रो प्लान, हाम्रो शिक्षा मन्त्रालयको वेबसाइटमा बेसिक एजुकेसन भनिदिएको छ लगाएर चाहिँ बेसिक एजुकेसन भनेर क्लास 8सम्मलाई बेसिक एजुकेसन हो भन्ने राखिदिएको छ। अब यिनीहरूको बुझाइ के पऱ्यो भने, सायद हामीलाई भन्दा प्रतिनिधिलाई धेरै थाहा होला, यिनीहरूको बुझाइमा
बेसिक एजुकेसन भनेको त्यो कम्पलसरी एजुकेसन हो भनेको त्यो बेसिक एजुकेसन 8 क्लास पढेको विद्यार्थी यहाँ आएर फेरि जुनियर हाई स्कुलमा कम्पलसरी क्लासमा जोइन गर्न मिल्दैन, एडमिसन हुन पाइँदैन भन्ने खालको समस्या आयो हेर्नुहोस्। तर हो त्यो लोवर सेकेन्ड्री हो, उसले त्यहाँबाट 8 क्लास पास गर्यो, यहाँ 9 क्लासमा भर्ना आउन खोज्दाखेरि यो बेसिक एजुकेसन अन्तर्गत कम्पलसरी तिमीहरूको कम्पलसरी एजुकेसन पुरा गरिसकेको छ। हाम्रो यहाँ कम्पलसरी एजुकेसन भने 9 सम्म 10 कक्षा भर्ना दिएछ भन्ने खालको समस्या आएको हेर्नुहोस्। अब त्यसले गर्दा यहाँ केही कुराहरू हामीले चाहिँ अब ती जसलाई समस्या परेको थियो 2-4 जना यस्ता विद्यार्थीहरूलाई समस्या समाधान गर्न हामीले रिक्वेस्ट गरिसकेका छौँ। त्यो लेभलमा भर्ना गर्ने क्रममा